तपाईँहरूलाई भन्नुहोस् ल। हाम्रो टुर चाहिँ एकदम राम्रो भयो। हामी चाहिँ पाथिभरा माता अनि त्यस पछाडि सबै ठाउँमा 11 ठाउँमा दर्शन गरेर हामी चाहिँ अहिले सिन्धुलीमा आयौँ। हाम्रो यति राम्रो भयो कि यति राम्रो, सबजना यति राम्रा साथीहरू हुनुहुन्छ, धेरै राम्रो भयो, एकदम ठिक छ। यो फोटो कहाँ खिच्छ? हाम्रो यो मन्दिर त देखिएन। तपाईँको के छ आजको टुर? यता आजको टुरको भन्दै आजको टुर होइन, हाम्रो यो हाम्रो सात दिने टुर यात्रा हो होइन। अँ, त्यसमा हामी एकदम खुसी छौँ, रमाइलो भयो। एकदम रमाइलो हो। त्यो तीर्थहरू घुमियो, साथीभाइहरू भेटघाट भयो, हामी चाहिँ एकदम राम्रो छौँ। त्यसो भएको कारणले हामी हिन्दू मान्ने भएको हुनाले अहिले सम्पूर्ण यो देशले पनि हिन्दूमय भएको हुनाले यो पहिचान मेटाउनु हुँदैन, यो संस्कार राख्नु भन्ने मेरो एउटा चाहना छ। त्यति अर्थ के भन्नु भने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई शुभकामना। हिन्दूहरूमा चाहिँ हजुरलाई के भन्नु छ? मेरो केही भन्नु छैन, मलाई सबै राम्रो भयो। अँ, आज हामी गढी दरबार होटलमा बस बजाउँछौँ, यात्रा सफल भयो। अनि यो मेरो भन्नु ल हजुर भिनाजुले के भन्नुहोस् ल? हिन्दूहरू हामी चाहिँ यो 7 दिने तीर्थयात्रामा क्रममै छौँ। आज चाहिँ अन्तिम यात्राको दिन भयो। हामी चाहिँ तीर्थयात्रा सफल र राम्रो अहिले भएको छ। हिन्दू मान्नु पर्यो। आस्था राख्ने भएको हुनाले हिन्दू धर्म हाम्रो पहिचान हो। पहिचानलाई हामी सबैले जोगाउनुपर्छ। यो हाम्रो चाहिँ नेपालीको पहिचान हो हिन्दू धर्म, र यसमा चाहिँ सबैले आफ्नो पहिचान, धर्म, संस्कृति भनेको जोगाएर राख्नुपर्छ। इतिहासलाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। इतिहास बिर्सिनु भनेको आफूलाई बिर्सिनु हो। आफ्नो धरती जन्मदिने जननी जन्म गरिएछ। जन्मदिने आमा र धरती भनेको हामीले कहिले पनि बिर्सनु हुन्न। यसको चाहिँ संरक्षण गर्नुपर्छ। हिन्दू धर्ममा आस्था राख्नेहरूले धर्म संस्कृतिको संरक्षणमा लाग्नुपर्छ। हाम्रो धर्मको के भन्नु छ हजुरको? हिन्दू तपाईँ केही छ? ल मेरो अरू त केही पनि छैन होइन। हाम्रो यात्रा सफल भयो, सबभन्दा ठुलो कुरो यही हो। हस्, धन्यवाद। ल हिन्दू धर्म सबैजना खुसी हुनुहुन्छ होइन? तपाईँ पनि खुसी हुनुहुन्छ होइन? आस्था राख्ने मान्छेहरूले चाहिँ हामी हिन्दू धर्म सिन्धुली गढीमा बसे हामी। सिन्धुली गढी हिन्दू हाम्रो मेन ऊ हो। हिन्दूलाई नै हामी चाहिँ मेन प्राथमिकता दिएर काम गरौँ। आजबाट चुनाव जय नारायण प्रभु। जय